लगानी करता को आवाज। Designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुक्ति खाता। नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नियमित रूपमा नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले नेपालको पुँजी बजारको वर्तमान अवस्था, विभिन्न मागसहित सुरु भएको लगानीकर्ताको आन्दोलन, तिलक कोइरालाको आमरण अनसन र पुँजी बजारको वर्तमान अवस्था र भविष्यमा नेपालको पुँजी बजारको अवस्था कस्तो हुनसक्छ, पुँजी बजारका सम्भावनाहरू के छन् भनेर छलफल गर्नका लागि नेपालको पुँजी बजारका लगानीकर्ताहरूमाझ बहुचर्चित लगानीकर्ता, अझ ठुला लगानीकर्ता दिपेन्द्र अग्रवाललाई आजको कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। थ्याङ्क यू। अब यो सरलाई कुराकानीको प्रारम्भमै मैले सरको थोरै पछाडि गएँ म सरको। अब सरलाई चाहिँ अबभन्दा चाहिँ पूर्व अध्यक्ष भनौँ गोल्डमाइन इन्भेस्टमेन्ट कम्पनीको हो। त्यति बेला सर अध्यक्ष नै हुँदा धितोपत्र बोर्डले छानबिन गरेर मलाई जानकारी भएसम्म अहिलेसम्म पनि त्यो कम्पनीको कारोबार रोक्का छ। अब यस्तो नियमनकारी निकायले कारोबारै रोक्का गर्ने गरी अपराध चाहिँ के गर्नुपर्छ? त्यही हामीले पनि बुझ्न र खोज्न खोजिरहेछौँ कि हामीले त्यस्तो कुन चाहिँ अपराध गऱ्यौँ जुन चाहिँ तपाईँको नेपालको कानुन सम्मत छैन। पहिलो कुरा त तपाईँको नेपाल धितोपत्र बोर्डले त्यहाँ तपाईँले अनुसन्धान गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? यदि अनुसन्धान गर्न पाउनुहुन्छ भने उहाँहरूले हामीलाई गोल्डमाइन इन्भेस्टमेन्टलाई किन पत्र काट्नु भएन र गोल्डमाइन इन्भेस्टमेन्टलाई यदि पत्र काट्ने अधिकार छैन, जब हामीले उहाँहरूले गएर सोध्यौँ तपाईँहरूले हामीलाई एउटा ट्रायलको मौका पनि दिनुभएको छैन, स्पष्टीकरणको पनि मौका दिएको छैन, होइन, एउटा चिठी पनि काटेनन् धितोपत्र बोर्डले भने त्यो हाम्रो अख्तियारीमा पर्दैन। तपाईँलाई एउटा कम्पनीलाई सोध्ने अख्तियारी त छैन, होइन, तर सिआइबीमा लेख्ने अख्तियारी छ भनेपछि तपाईँको त्यो मानसिकता नै तपाईँको कुण्ठित छ। तपाईँले के गर्नुभएको छ भने दिपेन्द्र अग्रवाललाई हिर्काउनको लागि नीरज गिरीको ग्रान्ड डिजाइनमा यो सबै भएको, किनभने यसले आन्दोलन गर्छ, यसले मलाई अस्ति र्याक पारेको थियो, यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर त्यो मानसिकताले एउटा हामीमाथि दुश्मनी साधेको देखियो त्यहाँ धितोपत्र बोर्ड र त्यो आजसम्म पनि धितोपत्र बोर्डले फुकुवा दिएको छैन। अर्को इन्भेस्टमेन्ट कम्पनीलाई पनि त्यस्तै गरे, तर तिनीहरू अदालत गए, हामी अदालत गएको छैनौँ। हामीले गल्ती नै गरेको छैनौँ, अदालत किन जाने भनेर हामी चाहिँ अहिलेसम्म पर्खिरहेछौँ। अब जस्तो तपाईँहरू अदालत पनि जानु भएको छैन, नियामक निकाय अथवा जुन निकायले तपाईँहरूको खाता रोक्का गर्यो त्यसले खाता खोलेको पनि छैन। अब यस्तो अवस्थामा केही नगरेर बस्दा त झनै लगानीकर्ताहरूको सम्पत्ति त फ्रिज भएन र त्यहाँ? त्यो कसले सोच्ने हजुर? तपाईँहरू सञ्चालक भएको अथवा तपाईँ अहिले हुनुहुन्न जो व्यवस्थापनमा छ उहाँहरूले पनि त केही गर्नुपर्छ। तर नेपाल धितोपत्र बोर्डको काम के छ हजुर? लगानीकर्ताहरूको हक हित संरक्षण गर्ने हो कि तिनीहरूको पैसा फ्रिज गर्ने, तिनीहरूलाई मारमा पार्ने? भनेपछि हामीले यसरी बुझ्नु पऱ्यो कि धितोपत्र बोर्डका जब तपाईँको वर्तमान कार्यकारी अध्यक्ष नै नवराज अधिकारीजी आएर बोल्नुहुन्छ कि हामी सट्टेबाज छौँ भने, होइन, कार्यकारी निर्देशकका रूपमा नियुक्त हुनुभएको छ, उहाँको फाइनल नियुक्ति हुनु त्यही। अनि उहाँले आएर के भन्नुभयो कि हामी सट्टेबाज छौँ। त्यहाँ त्यो इन्टरभ्यूमा त हाम्रो आदरणीय अम्बिका दाई हुनुहुन्थ्यो, हामी जस्तो भएको भए त त्यहाँ तपाईँको परिहाल्थ्यो, हात हाल हुन्थ्यो नि। सट्टेबाज हो हामी। तपाईँको 44 खरब रुपियाँको तपाईँको मार्केट सट्टेबाजको हो। 44 खरब, 1 खरब लिएको छ भन्छ तपाईँहरू पैसा लिनुहुन्छ, तपाईँले स्पेकुलेसन गर्नुहुन्छ, स्पेकुलेसन गर्दा सट्टेबाजी गर्नुहुन्छ। सट्टेबाज भनेको कति ठुलो शब्द हो र त्यो शब्द उहाँले बारम्बार युज गरेछ। त्यस्तो शब्द युज गर्न मिल्छ? उहाँको मानसिकता देखाउँछ। त्यही नियमकारी निकायमा जिन्दगीभरि उहाँले नोकरी गर्नुभएको छ, त्यसैमा उहाँले पैसा कमाउनु भएको छ, घर पड्काउनु भएको छ उहाँहरूले, होइन, र आज हामीलाई नै सट्टेबाज भनेपछि उहाँहरूलाई कारबाही हुनु पर्यो कि परेन? खै त सरकार, खै त नियमकारी निकाय, उहाँको माथि त अर्थ मन्त्रालय छ नि, खै त कारबाही गरेको, खै त माफी मागेको? यो कुरा हामीले जान्न चाहन्छौँ। अब थोरै अझै म गोल्डमाइन इन्भेस्टमेन्टमै आएँ। जस्तो गोल्डमाइन इन्भेस्टमेन्टले
लगानीकर्ताहरूलाई जुन प्रारम्भिक सेयर अथवा तपाईँको चाहिँ यो प्रोमोटर सेयर लगानी गर्न आह्वान गर्दा चाहिँ लगानीकर्ताहरूलाई झुटा आश्वासन दियो, 10औं गुणा चाहिँ आम्दानी गरेर दिन्छौँ भनेर चाहिँ मेनुपुलेट गर्यो लगानीकर्ताहरूलाई, त्यसै कारणले चाहिँ हामी कारबाही गऱ्यौँ भन्ने कुरा छ नि त धितोपत्र। कारबाही त धितोपत्र बोर्डले गर्नु पर्यो नि त, सिआइबीले गर्नु पर्यो। ठिक छ, हामीले झुट्टा बोल्यो, झुट्टा आश्वासन दियो, झुट्टै काम गऱ्यौँ। तपाईँलाई थाहा छ जति पनि धितोपत्र बोर्डले आइपिओ एफपिओ निष्कासन गर्छ त्यसमा 3 इयरदेखि 5 वर्षसम्मको प्रोजेक्सन हुन्छ, त्यसमा डिभिडेन्डको पनि प्रोजेक्सन हुन्छ, प्रफिट लसको पनि हुन्छ। एउटा कम्पनीको बताउनुहोस् प्रोजेक्सन मिलेको, एउटा कम्पनीले पनि त्यही सेम डिभिडेन्ड दिएको, झुट्टा डिभिडेन्डमाथि तपाईँले आइपिओ एफपिओ बेच्दै हुनुहुन्छ। खै त कारबाही तपाईँ नै त्यसलाई दिँदै हुनुहुन्छ नि, आइपिओ एफपिओ निकाल, खै त ती कम्पनीहरूमाथि कारबाही गरेको तपाईँ। उनीहरूको 5 वर्षसम्म हेर्दा पनि उनीहरूले हामीलाई ठगेको हेर्दा हेर्दै पनि केही नबोल्ने। हामीले चाहिँ 5 वर्ष कहाँ बिताछौँ, हामीले के दिन्छौँ भनेर जुन बोलेको छौँ त्यो पुरा गर्छौँ र पुरा गरेर देखाउँछौँ। उहाँहरूलाई थाहा छ हामीले के गर्न सक्छौँ। आज एउटा क्रिमको एडमा तपाईँ हेर्नुहोस् गोरो बनाउँछ अरे लगाउन बित्तिकै, त्यसो भए त अफ्रिकामा कालो मान्छे नै हुँदैन थियो। त्यो के साँच्चै कि त्यसले गोरो बनाउँछ भनेपछि उसले एड देखाउन मिल्ने, हामीले चाहिँ यो मोडलबाट यसरी यसरी पैसा कमाउँछौँ भन्ने कुरा बोल्न नपाउने। किन? बोल्ने अधिकार छैन। कानुन बनाउनु पर्यो, यदि अधिकार छैन भने। कानुनभित्र बसेर काम गरेछ कसैले भने तपाईँको कानुनमा कतै लुप होल छ भने त्यसलाई ठिक पार्नुहोस् पहिला, अनि मात्र लगानीकर्तालाई हात लगाउनुहोस्। यो फेरि तपाईँको त्यो आश्वासन वा एड वा अरू केहीको कुरा होइन, यो भनेको दिपेन्द्र अग्रवाललाई टार्गेट गर्ने, यसलाई ठोक्ने मात्र मानसिकता हो। फेरि म भन्छु उहाँहरूमाथि भोलिका दिनमा हामी मन्त्री भएर आयो भने हामी ठोक्दिनौँ उहाँहरूलाई। आफ्नो काम कर्तव्य राम्ररी गर्नुहोस्, यदि गर्न सक्नुहुन्न भने भोलिका दिनमा तपाईँहरूले पनि परिणाम भोग्नुपर्छ, त्यति याद गर्नु होला। थोरै दाइले जोडिहाल्नुभयो सरले, मैले जोडेँ। अब जस्तो अहिले त समग्रमा यो स्थानीय तहको निर्वाचनमा बालेन शाह काठमाडौँको महानगरको मेयरमा निर्वाचित भएदेखि सँगै यो पुँजी बजारमा लगानी गर्ने धेरै लगानीकर्ताहरूले चाहिँ अब हामी पनि चुनावमा उत्रिन्छौँ लड्छौँ भनेर भगाभग चाहिँ उम्मेदवारी घोषणा गर्नुभएको छ। सर त लामो समयदेखि पुँजी बजारलाई नेतृत्व गर्दै विभिन्न आन्दोलनहरूमा सरिक पनि हुनुभएको छ। तपाईँको चाहिँ योजना छ कि छैन चुनाव लड्ने? डेफिनेटली हामी पनि आउँछौँ यो चुनावमा, तर म जबसम्म आफूलाई सक्षम सम्झिँदिनँ, जबसम्म म आफूमा निर्धक्क हुन्न कि मैले अरूको समस्याहरू सल्भ गर्न सक्छु, अरूको म काम आउन सक्छु, तबसम्म म कुनै चुनाव लड्दिनँ। तर जुन दिन मलाई लाग्छ हो अब टाइम बेला भइसकेको छ, म त्यो दिन पक्कै पनि चुनाव लड्नेछु र नेतृत्व गरेर देशलाई एउटा समृद्ध देश बनाउनेछु। अब थोरै कुराकानीलाई कन्भर्ट गरौँ। अब अहिले लगानीकर्ताहरू आन्दोलनमा हुनुहुन्छ, केही दिनदेखि तपाईँ पनि त्यो आन्दोलनमा सक्रिय रूपले सहभागी हुँदै आउनुभएको छ। यो पटक नेपालमा यो पुँजी बजारको विकास गरिदेऊ विस्तार गरिदेऊ भन्दै आन्दोलन चाहिँ किन गरिरहनु पर्छ, अझ त्यो बजार घटेको बेला? दुःखद हो, अरू केही भन्न सक्दिनँ। हामी एज ए लगानीकर्ता सजग छौँ। हामीले के भनेका छौँ, इन्टरनेसनल मार्केट जस्तै हाम्रो मार्केट बनाइदेऊ, इन्टरनेसनल मार्केटमा जुन नीति नियमहरू छन् तिनीहरू लगाइदेऊ, त्यो मात्र गरेर तपाईँहरूले हाम्रो विकास गर्न सक्नुहुन्छ। हामीले यो भनेको छैन हामीलाई लोन दिनुहोस्, हामीले यो भनेको छैन बजार बढाइदिनुहोस्। मार्केट 2800मा हुँदा पनि मैले आन्दोलन गरेको थिएँ, मार्केट 1100 हुँदा पनि गरेका थियौँ। आजसम्म आन्दोलन गर्नुपर्ने यो देश, तपाईँको आन्दोलन नगरिकन त कसैले सुन्दो रहेनछ। सबै सम्झौता रातिको 12 बजे हुँदो रहेछ यो देशमा, भनेपछि यस्तो देशमा जन्मिएको छौँ, यो हाम्रो दुर्भाग्य। अब यो थोरै मेरो प्रश्न चाहिँ जस्तो पुँजी बजारमा समस्या छन् नेपालमा, हिजो 1100मा हुँदा पनि थिए, 1800मा हुँदा पनि थिए, नेप्सी परिसूचक बढेर 3200 पुग्दा पनि समस्याहरू नै थिए। तर यो जब जब बजार बढ्छ त्यति बेला चाहिँ यो पुँजी बजार विकास गर्नु छ, विस्तार गर्नु छ, यी समस्याहरू छन् भनेर ती समस्या सबै बिर्सिदिने। जब बजार घट्छ त्यसपछि मात्रै ओहो बजारमा त यी कुराहरू सुझाव चाहिँ समाधान गर्न बाँकी छन्, सरकारले यो गरेन त्यो गरेन भनेर यो कुरा बजार घट्दा मात्रै तपाईँहरूले किन सम्झिनुहुन्छ? यसमा हामी लगानीकर्ताहरूको कमजोरी छ। कसरी बुझ्नुहोस् भने लगानीकर्ताहरू जब मार्केट बढ्छन् त्यसबेला बिर्सिन्छन्, आफ्नो दुःख दर्द पीडाहरू बिर्सिन्छन्। अनि उनीहरू के गर्छन् भने कुनै पनि आन्दोलन आह्वान हुँदाखेरि उहाँहरू आउनुहुन्न, उहाँहरू नआउँदाखेरि कुनै पनि आन्दोलन सक्सेसफुल हुन्न।
त्यसैले बजार घट्दा चाहिँ उहाँहरूले पनि आफ्नो पीडा सम्झिनुहुन्छ, दुःख सम्झिनुहुन्छ। अहिले त एउटाको डिभोर्स भयो यही मार्केट घटेर, एउटा आत्महत्या गर्ने कुरा गर्छ यही मार्केट घटेर, भनेपछि सबैको दुःख छ नि। त्यो दुःखले गर्दा उहाँहरू आउनुहुन्छ अहिले। तर जब मार्केट 3200 पुग्यो होइन, र त्यसबेला अलिकति मात्र घटेको थियो 2900-2800मा हामीले आन्दोलन आह्वान गऱ्यौँ। त्यसबेला के भयो भने ठिकै छ नि यार 10-20% गएको छ किन जानु भन्ने एउटा त्यो मानसिकता जुन छ नि त्यो हामीलाई बिगारेको छ कि कतै कतै। र फेरि अर्को कुरा तपाईँले हेर्नुहोस् नि, यो यस्तो आन्दोलनहरूमा ठुला लगानीकर्ता कोही पनि आउँदैन, किनभने नियमकारी निकायको नियत ठिक छैन। नियमकारी निकायले ठोक्न खोज्छ, नियमकारी निकायले बर्बाद गर्न खोज्छ। म एउटा मेरो जुन पोर्टफोलियो छ त्यसमा चाहिँ उनीहरूले खेल्न खोज्छ। नियमकारी निकायले त्यो गर्ने होइन नि। कसको पोर्टफोलियो 10 रुपियाँको छ कि 1000 रुपियाँको छ कि लाखको छ, उसको कुनै सरोकार छैन। उसको काम भनेको फेसिलिटेट गर्ने हो, फेयर ट्रेड गराउने हो होइन। कुनै लगानीकर्ता मारमा परेको छ भने त्यसलाई उकास्ने हो, अरू कुनै काम होइन हो नियमकारी निकायहरूको। भनेपछि उहाँहरूको यो काम होइन। सबैभन्दा ठुलो लगानीकर्ता यो आन्दोलनमा को देखियो? दिपेन्द्र अग्रवाल। यसलाई ठोक्यो भने अरू चुप लागिहाल्छन्। तर म पनि ढिट छु अलिकति होइन, जति ठोके पनि फिर्ता आउँछु, जति जे गरे पनि फिर्ता आउँछु, त्यति फरक छ। अब जस्तो यही बजार विकास र विस्तारको मागसहित तपाईँहरूका विभिन्न आन्दोलनहरू भिन्छन्। सँगसँगै आज 5औं दिनमा पनि लगानीकर्ता तिलक कोइराला आमरण अनसनमा हुनुहुन्छ। अहिलेसम्म औपचारिक रूपले धितोपत्र बोर्ड अथवा नियामक निकायहरूबाट वार्ताको प्रस्ताव समेत पनि आएको छैन, हामीलाई सुन्नमा आएको छ। लगानीकर्ताहरूको समस्याहरू, लगानीकर्ताहरूका परेका अप्ठ्याराहरू सरकारले त बुझेन, तर तपाईँहरू लगानीकर्ताले नै बुझेर एउटा लगानीकर्ताको चाहिँ ज्यान नै जोखिममा पार्ने गरी जुन कार्यक्रम गर्नुभएको छ त्यसलाई रोकेर उहाँको स्वास्थ्य बचाउन सकिँदैन यो अवस्थामा? होइन, डेफिनेटली राति निद्रा लाग्दैन हजुर। थुप्रै राति भइसके म राम्ररी सुत्न पाएको छुइनँ। राति सुत्दा पनि त्यही आउने कि। अनि त्यसको लागि के गर्ने भनेपछि हामीले उहाँलाई गएर बुझाउने हो, तिलक दाइ यसरी नगर्नुहोस्, यसरी गर्नुहोस्। भयो, ठिकै छ, यिनीहरूले सुन्नेवाला छैन। जो विगतमा 17,000 मान्छे मारेर आएका छन् तिनीहरूले एउटा ज्यानको किमत के सम्झिन्छ र? तर हाम्रो लागि त उहाँहरू अग्रज हुनुहुन्छ, अग्रजहरूलाई बचाउनु पर्यो, उहाँहरूको ज्यानको सलामती हामी चाहन्छौँ। त्यसैले हामीले उहाँहरूलाई बुझाएका छौँ विभिन्न। त्यसरी तपाईँ अलिकति आवेशमा आएर यो आमरण अनसन जस्तो कठोर कदम चाहिँ नउठाउनुहोस्। तर उहाँ पनि यत्रो पुरानो, पहिला त पत्रकारै हुनुहुन्थ्यो धेरै ठुलो, तपाईँको यो क्षेत्रको सबैभन्दा ठुलो पत्रकारको रूपमा चिन्थेँ म सुरुमा उहाँलाई। अनि बिस्तारै उहाँले पत्रकारिता मात्र किन छोड्नुभयो भने त्यहाँ डिफ्रेन्स हुन्छ, तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर उहाँले के गर्नुभयो, पत्रकारिताबाट सन्यास लिएर लगानीकर्ता बन्नुभएको छ। भनेपछि उहाँ त स्वच्छ हुनुहुन्छ यहाँ, तर स्वच्छ हुँदाखेरि नियमकारी निकायहरूले पनि बुझिदिनु पर्यो। उहाँले कि त गलत काम गरेको छ, गलत माग राखेको छ भने भन्नुहोस् नि आएर, यो माग गलत छ, हामी यसलाई सम्बोधन गर्दिनौँ, हामी मान्न तयार छौँ। यदि सही छ भने तुरन्तै गर्नुपर्ने होइन, कसले गर्ने हजुर? फेरि त्यहाँ त मात्र 19वटा छ। म तपाईँलाई यहाँ बसेर 1000वटा माग गनाउन सक्छु। खै त स्टक स्प्लिट, खै त फ्युचर डेरिभेटिभ मार्केट, खै त कल पुट अप्सन, खै त तपाईँको हाम्रो बाइब्याक्स को सिस्टम, खै त थुप्रै यस्ता इन्टरनेसनल टुलहरू छन् जुन अहिलेसम्म तपाईँको प्रयोगमा आएको छैन। र तपाईँको सङ्कुचित मानसिकताका साथमा नियमकारी निकाय यदि आउँछ भने तपाईँको स्टक मार्केट छोड्नुहोस्, देश पनि कहीँ पनि समृद्ध हुनेवाला छैन। मार्केटमा तपाईँलाई याद छ 4 बार आउँदाखेरि मार्केटमा नियमकारी निकायले के भन्यो भने 2-4 जना धनी भए तिनीहरूको गोडाउनको सेयर घर घरमा पुर्याउन, घर घरमा पुग्यो। त्यो 2-4 जना पनि बर्बाद भए, प्लस तपाईँको लाखौँ बर्बाद भए। र त्यो 2-4 जना त बचिहाल्छन् हजुर, तिनीहरू ठुला माछा छन्, उनीहरूलाई पानी विदाउट वाटर पनि बाँच्न आउँछन्। तर त्यो सानो माछाहरू, उनीहरूलाई पानी बिगेर तपाईँले जुन राख्नु भएको छ नि, उनीहरू बाँच्न सक्दैनन्। र उनीहरू बाँचेनन् भने तिनीहरूले गरेको, तिनीहरूको घरमा भएको हिंसा, तिनीहरूको जीवनमा भएको पीडाको पाप तपाईँलाई लाग्छ, अरू कसैलाई होइन। अब जस्तो लगानीकर्ताहरूको आन्दोलन एकातिर छँदैछ, जस्तो 3200 को इन्डेक्स आज 1900 मा पुगिसकेको छ। यो बिचमा यसरी हेर्दा करिब 1300 अङ्कले नेप्सी परिसूचक
घटिसक्यो। अब बजारको वृद्धि र गिरावट एउटा स्वाभाविक कुरा पनि हो, सामान्य अङ्कले भनेपछि बढ्छ भने घट्छ पनि, घट्छ भने बढ्छ पनि। तर यो यत्रो अङ्कको गिरावट आउनुको पछाडि मेनली चाहिँ के कारणहरू देख्नुहुन्छ? नीतिगत भ्रष्टाचार एउटै कारण छ, नीतिगत भ्रष्टाचार। किनभने तपाईको नियमकारी निकायले यदि तपाईको सम्झिन्थ्यो यो मार्केट सट्टाबाजहरूको बजार हो, यो बजार गलत छ भने पहिला किन लोन दिनुभयो? आज किन 4 बार लगाउनु पर्यो? पहिला तपाईले किन 120 डेजको औसत भार राख्नु भएको थियो, फेरि 180 को किन गरिदिनु भयो? रिस्क वेटेजलाई 100 बाट 150 किन गर्दै हुनुहुन्छ? तपाईहरुको नियमको कन्सिस्टेन्सी नै छैन। तपाईले लोकल लगानीकर्ता जहाँ पैसा नेपालमै रहने हो, तपाईसँग रहन्छ वा मसँग रहन्छ, यो भनेको तपाईको ट्रेडिङ भएर यो नेपालमै रहने पैसा, कतै विदेश जाने पैसा हैन भने तपाईले लोकल इन्भेस्टरलाई प्रोटेक्ट गर्न सक्नुहुन्न भने तपाईले के इन्टरनेशनल इन्भेस्टरहरूलाई ल्याउन सक्नुहुन्छ यो देशमा? उनीहरूले के न्याल्दैनन्? उनीहरूले के हेर्दैनन्? यहाँ त्यहाँको लगानीकर्ताहरू त रोडमा बसेका छन्। अनि त्यस्तो देशमा गएर कुन चाहिँ कन्ट्रीका मान्छेहरूले आएर लगानी गर्छन्? तपाईको यो अचम्मको कुरा हो। त्यसैले नीतिगत भ्रष्टाचार जुन यिनीहरूले गरेका छन्, यिनीहरूले बारम्बार गर्दो रहेछन् र यो पोलिटिकल सिनारीमा हामी फसेको छौँ। प्रधानमन्त्री कांग्रेसको, अर्थमन्त्री माओवादीको, तपाईको त्यसपछि गभर्नर चाहिँ एमालेको। ल हामी कहाँ छौँ? ए बाबा तिमीहरूको त्यो साँडेको जुदाई बाछाको मिचाई भन्ने कुरा भएको छ हामीसँग, अरू केही पनि होइन। मार्केट झर्छ बढ्छ, त्यो एउटा नेचुरल प्रोसेस हो। तर यो नेचुरल छैन अहिले जुन भइरहेछ। यति सर्ट टाइममा यस्तो फल हामीले जीवनमा देखेकै छैनौँ र यसलाई चाहिँ यदि तुरन्तै सुधारिएन भने अझै भयानक सिचुएसन आउन सक्छ। त्यसैले अहिले नै सजग गराइरहेछौँ। अहिले यसलाई थाम्नुस्, यसलाई तपाईको कन्सोलिडेसन फेजमा लग्नुस्, त्यसपछि अरू कुरा हामी हेरौँला। तर नियमकारी निकायले यदि सम्बोधन गरेन र अहिले सुनेन भने अझै भयावह सिचुएसन आउन सक्छ। अब जस्तो शेयर बजारलाई मात्रै होइन, पछिल्लो समय तपाईँ हामीले देखिरहेका छौँ अर्थतन्त्रमा केही सङ्कुचन आएको छ, हाम्रो अर्थतन्त्रमा केही समस्याहरू देखिएका छन्। तिनै अर्थतन्त्रका समस्या समाधान गर्न भन्दै सरकारले शेयर बजारमा मात्रै होइन, तपाईँले पनि हेर्नुभएको छ केही हदसम्म घर जग्गा कारोबारलाई पनि नियन्त्रण गरेको छ, त्यसमा गर्ने लगानीलाई रोकेको छ। भनेपछि यो हेर्दा त यो शेयर बजारलाई मात्रै होइन चाहिँ सरकारले अथवा गभर्नरले अथवा राष्ट्र ब्याङ्कले अन्य क्षेत्रलाई पनि केही सङ्कुचन गरेको छ भनेपछि अन्य क्षेत्रको घर जग्गा कारोबारीहरू त त्यस्तो सडकमै आइसकेका त छैनन्। शेयर बजारमा कारोबार गर्ने चाहिँ किन सडकमै आउनु पर्यो भन्ने चाहिँ कतिपयको जिज्ञासा छ। मेरो पहिलो प्रश्न छ, किन आयो यो सिचुएसन? किन आयो यस्तो सिचुएसन? हामीले इम्पोर्ट बन्द गर्नु पर्यो? किन आयो यस्तो सिचुएसन कि हामीले घर जग्गालाई टाइट गर्नु पर्यो? किन आयो यस्तो सिचुएसन कि हामीले स्टक मार्केटलाई टाइट गर्नु पर्यो? यो कारण के छ भने जो नियमकारी निकायमा जो सिटमा मान्छे बसेका छन् तिनीहरू क्यापेबल छैन। त्यो तपाईको क्यापेबल मान्छे नपुग्दाखेरि यो सिचुएसनमा पुरै देश फसेको छ। किनभने तपाईको आज लिक्विडिटी क्राइसिस जबरजस्ती बनाइएको छैन। सीसीडीबाट सीडी रेसियोमा लग्यो, ल सीडीमा लग्नु भयो, बासल 3 को रिक्वायरमेन्ट थियो, बुझ्न सकिन्छ। तर वाज द टाइम राइट भन्ने क्वेसन छ। अहिले कोभिडको बेलामा त्यो जुन 1 वर्ष अगाडि जुन नीति आयो त्यो ठिक थियो त्यस बेलामा भन्ने क्वेसन छ। त्यसैले मैले नीतिगत भ्रष्टाचारसँग जोडेँ। अब मैले तपाईलाई के भन्न खोजेँ भने यहाँ सिचुएसनले डिमान्ड अर्कै कुरा गरिरहेछ, नियमकारी निकायले अर्कै कुरा गरिरहेछन् भनेपछि यस्तोमा के हुन्छ भने तपाईको देशमा तपाईको विदेशी मुद्राको कमी, तपाईको हामीसँग हाम्रो डिप्लोमेटिक रिलेसनहरू बिग्रिँदै जानु, प्लस तपाईको पारदर्शिता छैन। एसपीपी हामीले साइन गरेका छौँ कि छैनौँ भन्ने नै थाहा छैन। हेर्नुहोस् कस्तो राष्ट्र होला हैन, आफ्नो पालामा भएको भन्ने प्रधानमन्त्रीलाई थाहा छैन। अर्कोले भन्छ त्यही तपाईको प्रचण्डले के भनिरहेछ त्यहाँ कि होइन हामीले गरेका छौँ साइन। हेर्नुहोस् हामी त यस्तो कस्तो देशमा छौँ भने हामीलाई यो थाहा छैन हामीले यो साइन गरेका छौँ कि छैनौँ भनेपछि यस्तोमा तपाईको क्यापेबल राइट पर्सन एट द राइट प्लेस चाहिँ भएन भनेर हामी यो सिचुएसनमा पुगेका छौँ। नत्र यो सिचुएसन आउनुपर्ने कारणै थिएन र टाइट नै गर्नुपर्ने थियो। यदि तपाईलाई मार्केट भने टाइम फ्रेम दिएर टाइट गर्नुपर्छ।
इट्स लाइक हामी यो सिचुएसनमा छौँ, मार्केट 3200 भयो, हामी यसलाई अलिकति नियन्त्रण गर्न खोजिरहेछौँ। त्यसैले अब तपाईँको 70 को जुन मार्जिन लेन्डिङ छ त्यसलाई 65 एकचोटिको लागि झार्छौँ, फेरि त्यसपछि अर्को वर्ष 60 मा झार्छौँ। सो यसलाई प्लिज बियर गर्नु होला। तपाईँले अरू जुन साथीभाइहरू छन् जुन यो सेक्टरसँग लिङ्क्ड छन् उनीहरूलाई बसाएर काम गर्नुपर्ने। आज 4 वर्ष अगाडि तपाईँले 58 बुँदा साइन गर्नुभएको छ, तपाईँको अर्थमन्त्रीले साइन गरेर यो काम गर्नुहोस्, त्यो त गर्न सकेका छैन भने यी नियमकारी निकायहरू क्यापेबल छन्? यिनीहरूको क्यापेबिलिटी 0 छ। बसेर भत्ता खाने, स्यालेरी खाने, अरू केही गरेका छैनन्। यिनीहरूलाई अरू केही आउँदा पनि आउँदैन। यिनीहरूसँग अहिले गएर तपाईँले डेरिभेटिभ मार्केटको क्वेसन सोधिहाल्नुहोस् गएर, नियमकारी निकाय छन् नि, यिनीहरूलाई थाहा छैन। एफआइआई एफपिआई हाम्रो 58 बुँदामा थियो, यिनीहरूले त्यसको कार्यविधि पनि बनाएका छैनन्। यिनीहरूसँग गएर क्वेसन सोध्यो भने यिनीहरूलाई त्यही थाहा छैन भनेपछि यिनीहरू क्यापेबल छैनन्। यिनीहरूलाई हटाएर राम्रो मान्छे आउनु पर्यो। त्यसैले मान्छेहरूले हाम्रो सेयर बजारमा नो भोट क्याम्पेनिङ जुन चलेको थियो त्यसको प्रडक्ट हो बालेन शाह। र फेरि म भन्छु, म साथीहरूलाई यसैसँग एउटा आग्रह पनि गर्न चाहन्छु कि भोलिका दिनमा जति नयाँ मान्छे, पढे लेखेका मान्छे, स्वतन्त्र मान्छेहरू उठ्छन् तिनीहरूलाई भोट दिएर जिताउनु होला। यी पुराना पार्टीहरूलाई हामी मिलेर सबक सिकाउन चाहिँ जरुरी छ। अब थोरै म तपाईँमाथि लागेको आरोपलाई पनि जोड्छु। अब जस्तो जब बजार बढ्दो अवस्थामा थियो, त्यो बढ्दो बजारमा चाहिँ तपाईँहरूले नै, अब तपाईँ स्पेसिफिकमा एउटा प्रतिनिधि पात्र तपाईँलाई मात्रै इङ्गित गर्दै छैन, तर तपाईँहरू जस्तै कतिपय बजारका जानकार विश्लेषकहरूले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा फोरम चलाउने, अनि यो स्टक यति पुग्छ, यो कम्पनी यो क्षेत्र यति पुग्छ, यो बुम बुम भनेर कतिपय चाहिँ कम चाहिँ फाइनेन्सियल चाहिँ भएका, वित्तीय अवस्था एकदम कमजोर भएका कम्पनीहरूलाई पनि एकदमै मूल्य वृद्धि अस्वाभाविकले बढाइदिँदा ती कम्पनीहरू अहिले एक्चुअल मूल्यमा फर्किँदा बजार घटेको हो। यो कारणले पनि बजारको गिरावटमा यो पनि एउटा कारण छ। हिजो अस्वाभाविक रूपले जसरी बढाइएको थियो त्यसरी चाहिँ त्यसको स्वाभाविक मूल्यमा फर्किँदा यो अवस्थामा आयो भन्ने आरोप पनि छ नि। मेरो पहिलो क्वेसन तपाईँसँग, यो अस्वाभाविक र स्वाभाविक भन्ने डिसाइड कसले गर्ने? के छ त्यसको प्यारामिटर होइन? त्यही त प्यारामिटर त्यो तपाईँको के छ कि त सरकारले त्यो डिटरमाइन गरिदिनु पर्यो। यो अस्वाभाविक छ है, यो स्वाभाविक छ। पहिलो कुरा त त्यहाँ हो। हामीले यदि कुनै क्लब हाउसमा, फेसबुकमा, वाट्सएपमा यदि सेयरको बारेमा कुरा गरिरहेको छौँ भने के अपराध गरिरहेको छौँ? मेरो अर्को क्वेसन तपाईँलाई, किनभने हामीले के गुप्त ज्ञान लिइरहेछौँ कि यो गुप्त ज्ञान हो जसलाई बाहिर कुरा गर्नुहुन्न? अहिले तपाईँले मसँग इन्टरभ्यू लिँदाखेरि तपाईँले के यो चुप्प लागेर राख्ने हो? दुनियाँलाई देखाउने हो तपाईँको पोइन्ट अफ भ्यू, मेरो पोइन्ट अफ भ्यू। जसलाई लिनु छ त्यो पोइन्ट अफ भ्यू त्यसले लिन्छ, जसलाई लिनु छैन लिँदैनन्। त्यो उहाँहरूको स्वतन्त्रता हो। त्यस्तै वर्ल्ड मार्केटमा प्र्याक्टिस के छ? हरेक स्टकको बारेमा खुलेर कुरा हुन्छ, टिभीमा कुरा हुन्छ होइन, टक सोहरूमा कुरा हुन्छ, रेडियोमा कुरा हुन्छ, तपाईँको फेसबुक, ट्विटर सबैमा कुरा हुन्छ। किनभने एउटा मान्छेले जब तपाईँको धेरै ठाउँबाट इन्फर्मेसन आउँछ उसले त्यो इन्फर्मेसनलाई फिल्टर गर्छ। त्यो इन्फर्मेसन फिल्टर गरेर उसलाई जुन चाहिएको इन्फर्मेसन छ लगानीकर्तालाई त्यो लिएर उसले लगानी गर्ने नगर्ने निर्णयमा पुग्छ। ठिक छ। अब तपाईँले के गरिदिनु भएको छ भने तै चुप मै चुप बोल्नुहुन्न है, चुप्प लागेर ब्रोकरका जाने, ए मेरो लागि यो किन्दे है। त्यस्तो हुन्छ? लगानी भनेको त्यस्तो सेक्टर हो र? तपाईँले नियमै गलत बनाउनु भएको छ। तपाईँले यो नियम मान्छे तपाईँको नियमकारी निकायको बारेमा कसैले केही नबोलोस्, उनीहरूले गरेको गलत कामको बारेमा कसैले नबोलोस् भनेर तपाईँले यो फेसबुक, ट्विटर, तपाईँको क्लब हाउस नचलाउनुहोस् भनेर तपाईँले बोल्दै हुनुहुन्छ। यदि तपाईँ साँच्चैकै त्यो हुनुहुन्थ्यो भने तपाईँले एजुकेसन क्लासेसहरू चलाउनु पर्थ्यो, तपाईँले बुझाउनु पर्थ्यो कि के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कस्तो टाइममा कस्तो स्ट्राटेजी लिने। तर यहाँ त बिचारा इन्भेस्टरहरूले नै आफ्नो एक्सपिरियन्सबाट अर्को इन्भेस्टरलाई बुझाइरहेको हुन्छ। भनेको के गलत गरिरहेछ? मेरो एक्सपिरियन्स हो, मेरो लाइफको एक्सपिरियन्स हो। तपाईँले सुन्न चाहनु भएको छ, तपाईँले मलाई बोलाउनु भएको छ, मैले बोलिरहेको छु। कहाँबाट बोल्न नपाउने नियम छ? भनेपछि यदि नियम बनाइन्छ भने त्यो पनि गलत हो नि। भनेपछि हामीले खुल्ला रूपमा डिस्कसन एलाउ गर्नु पर्यो। अर्को कुरा, यदि तपाईँले विज्ञहरूको टिम बनाउनुहुन्छ भने त्यसको लाइसेन्सिङ गर्नु पर्यो। कसले गर्छ? त्यो तपाईँले गर्नु पर्यो। पहिला त हजुरहरू नै विज्ञ हुनुहुन्न,
हजुरहरूलाई नै थाहा छैन प्यारामिटर के हुनु पर्यो। तपाईँहरूलाई आफै थाहा नहुँदा तपाईँहरूले प्यारामिटर कहाँबाट बनाउने, अनि प्यारामिटर बनाउन नसक्दा तपाईँले के गर्ने भने सेलेक्टिभ मान्छेलाई ठोक्ने। जो मान्छेले बजारको हितको लागि केही बोल्छ त्यसलाई ठोकिहाल्ने, र जसले यो मान्छेको पोर्टफोलियो राम्रो छैन, ठुलो छैन, यसले गर्दा केही हुँदैन, त्यसलाई छोडिदिने, त्यसले जे बोले पनि चल्ने। यस्तो नियमकारी निकाय जब डबल स्ट्यान्डर्ड हुन्छ नि हजुर, अनि के हुन्छ भने यो देशमा यस्तै अवस्था हुन्छ। आज 1900 आएको छ, भोलि 1800 आउँछ, 1500 आउँछ, कसैलाई मतलब छैन। उहाँहरूको घर त भरिएको छ नि, उहाँहरूले त महल ठड्याउनु भएको छ नि। हाम्रो घर भएको पनि बिक्री भएको छ, तर कसैलाई मतलब छैन। सरकार के को लागि? जनताको लागि होइन। नियमकारी निकाय के को लागि? इन्भेस्टरको लागि होइन। जब तपाईँको इन्भेस्टर रुइरहेछ बाटोमा बसेर, तपाईँले भित्र त छिर्न दिनु भएको छैन सेवनको। सेवन के को लागि बनेको छ? उसको उद्देश्य के छ? लगानीकर्ताको हक हित संरक्षण। तपाईँले भित्र छिर्न दिनु भएको छैन। त्यहाँ मिलिट्री, पुलिस, प्रशासन लगाउनु भएको छ। के लगानीकर्ताहरूले तोडफोड गरेछ आजसम्म? केही गरेछ त यस्तो कि तपाईँले भित्र छिर्न नदिनु भएको? टोयलेट समेत युज गर्न दिएको छैन। कस्तो अमानवीय व्यवहार भएको छ लगानीकर्ताहरूसँग, कसले जवाब लिने? र भोलि यस्तै हुँदा हुँदा आन्दोलन ठुलो हुन्छ र हिंसक बन्छ। यसलाई याद गर्नु पर्यो, किनभने यिनीहरूलाई एउटा त केही थाहा नै छैन र थाहा भएको व्यक्ति ठाउँमै छैन। त्यसैले मैले के भनिरहेको छु भने तपाईहरू जसलाई डर लाग्छ, जसलाई यो सट्टा बजार लाग्छ, जसलाई यो काम नराम्रो लाग्छ, प्लिज जब छोडिदिनुहोस्, अर्को मान्छे राइट पर्सनलाई आउन दिनुहोस्, किनभने तपाईँहरूबाट यो काम हुनेवाला छैन। अब यो 3200को इन्डेक्स 1900सम्म आइपुग्दा बजारको बारेमा जानकार मै हुँ, बजार सबै मैले जानेछु भन्ने मान्छेहरूले पनि सोचे भन्दा अलग तरिकाले बजार चल्यो, अथवा उनीहरूको चाहिँ एजम्सनलाई पनि मात खुवाइदियो भन्छन् नि बजारले। डेफिनेटली हामीले पनि यो चाडबाडले गर्दा 2000सम्म आउँछ भनेर त्यसै बेला बोलेका थियौँ। 2000सम्म आउँछ, तर आज 1934मा छ र अहिले पनि रोक्ने साँठगाँठ देखिरहेको छैनौँ भनेपछि आन्दोलन त नियमकारी निकायले गर्नु पर्थ्यो कि होइन? यसलाई यो रोक्नु पर्यो, यसलाई गर्नु पर्यो। भारतमा यदि यसरी मार्केट एक दिन झर्छ भने, एक दिनको कुरा गरिरहेको छु है, तपाईँको फाइनेन्स मिनिस्टर आएर स्टेटमेन्ट दिन्छ हामी ठिक गरिरहेछौँ, देयर इज एभ्रिथिङ ओके अबाउट आवर इकोनोमी, तपाईँ डराउनु पर्दैन, तपाईँहरू नै इन्भेस्ट गर्नुहोस् होइन। जबकि त्यहाँ त एफआइआई पनि छ, एफपिआई पनि छ, उनीहरूले एकै दिन धेरै पैसा तान्दाखेरि मार्केट वात्तै तल जाँदो रहेछ है। तर हाम्रोमा आफ्नो लोकल लगानी छ, कसैको लगानी एलाउ गरेका छैनौँ हामीले विदेशीको भनेपछि हाम्रोमा आज 1900 आउँदाखेरि कसले बोल्यो? हो माथि जाँदाखेरि 52वटा कम्पनीको नाम चाहिँ निकाले। हामीलाई चिन्ता छ लगानीकर्ताहरूको। त्यो 52वटा कम्पनीमा कस्ता थिए भने तपाईँको फन्डामेन्टली स्ट्रङ एनएलआइसी, एनटिसी पनि थिए। कुन प्यारामिटरमा गरियो भनेपछि उहाँहरूलाई आउँदैन, उहाँहरूले सिक्नु नै भएको छैन। त्यसैले कमसलवाला चल्दो रहेछ, किनभने त्यहाँ डिमान्ड एन्ड सप्लाईको फरक छ। सप्लाई जसको कम हुन्छ उसको भाउ आफै बढ्छ होइन। त्यसले गर्दा तपाईँले जब एफआइआई, एफपिआई एलाउ गर्नुहुन्छ नि, अनि फन्डामेन्टल स्टकहरू चल्दो रहेछ, अनि राम्रा स्टकहरू चल्छन्, किनभने उनीहरूसँग पैसाको कमी छैन। हामी नेपालीले एकअर्कालाई टोपी लगाउँदै कतिसम्म पुर्याउन सक्छौँ? एउटा स्टकलाई पुर्याउन सक्दैनौँ नि। त्यसैले एफआइआई, एफपिआई एउटा रेगुलेसन बनाएर ल्याउनु पर्यो। यदि तपाईँबाट हुन्न भने हामी जस्तो विज्ञलाई ल्याउनुहोस्, हामी एक दिन 24 घन्टाभित्र रेगुलेसन बनाउन सक्छौँ। 24 आवर्सभित्र तपाईँलाई रेगुलेसन बनाएर तपाईँको हातमा दिन सक्छौँ। अब यो अहिलेको कुराबाट त यो टेक्निकल फन्डामेन्टल भन्दा सबैभन्दा ठुलो त मिस्टर मार्केट नै रहेछ नि होइन? डेफिनेटली तपाईँको फन्डामेन्टल टेक्निकलले कुन बेला काम गर्ने हो? जब तपाईँको सबै सिचुएसन नर्मल हुन्छ। बट एबनर्मल सिचुएसनमा हामी पहिलो रिस्क त लिन्छौँ, कम्पनीमा लगानी गर्दा त्यो कम्पनीको रिस्क लिइरहेछौँ। अब हामीले पोलिसीगत पनि रिस्क लिनु परिरहेछ। कस्तो भने भोलि सरकारले के नियम ल्याइदिन्छ। यहाँ त यस्तो पनि हुनसक्छ कि तपाईँले सेयर बजारमा लगानी गर्नुभएको छ, तपाईँले जेलमा हालिन्छ, भोलि हुनसक्छ। ठुलो कुरा होइन यो देशको लागि, किनभने जो नियम हरेक 2 दिनमा चेन्ज गर्न सक्छन् भने यो पनि नियम ल्याउन सक्छन् यिनीहरूले। भनेपछि
हामीहरू सजग भएर लगानीकर्ता एकजुट भएर अगाडि बढ्नुपर्ने समय चाहिँ आइसकेको छ। अब तपाईँको त यति लामो अनुभव छ बजारमा, नेपालको बजारमा, अझ तपाईँले त अन्तर्राष्ट्रिय बजारलाई पनि त्यत्तिकै हेर्नु भएको छ। तपाईँको विचारमा विभिन्न मागहरू छन्, ती सबै कुरालाई छोड्दै टु दि पोइन्टमा जाँदाखेरि बजारका 1, 2, 3 गरेर भन्नुपर्दा समस्याहरू चाहिँ के हुन् नेपालको पुँजी बजारमा? समस्या त तपाईँको सिधा अरू नियमकारी निकायसम्म ठोकिन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, यदि नेपालको इकोनोमी नै रहेन भने सेयर बजार कहाँबाट रहन्छ? तपाईँले एफडीको इन्ट्रेस्ट रेट 13% गरिदिनु भएको छ, अनि त्यसले चाहिँ इन्फ्लेसन बढाउँदैन। तपाईँको व्यापारीले जुन 13% को एफडी छ त्यसले लिँदाखेरि 17-18% उसलाई पर्दो रहेछ ब्याज दर, होइन? त्यो 17-18% पर्दाखेरि त्यो चाहिँ उसले सामानमै त जोड्ने होला जुन तपाईँ हामीले किनिरहेछौँ, उपभोक्तामै महँगी बढ्ने हो। इन्फ्लेसनको एउटा कारक त इन्ट्रेस्ट रेट पनि हो नि। भनेपछि कुनै पनि इकोनोमीमा जब सर्कुलेसन हुन्न, तपाईँले विदेशमा हेर्नुहोस् कतिका ठाउँमा त तपाईँले एफडी राख्दाखेरि तपाईँले पैसा तिर्नु पर्दो रहेछ। हाम्रोमा त के छ भने रिस्क टेकर जो छ त्यसलाई तपाईँले जहिले पनि रिवार्ड गर्नुपर्छ विदेशमा। हाम्रोमा के छ भने उनीहरूलाई अपमान गरिन्छ, उनीहरूलाई तपाईँको पनिस गरिन्छ, र रिस्क एभोइडर जो एफडी राखिन्छ, जसले एफडी राखिरहेछ त्यसलाई चाहिँ तपाईँले रिवार्ड दिँदै हुन्छ 13%मा। अर्को हेर्नुहोस्, नीतिगत कुरामा म तपाईँलाई फेरि लग्छु। तपाईँको सहकारीले 16% भन्दा बढी ब्याज लिन पाउनुहुन्न, 15%, अनि 15%मा माइक्रो फाइनेन्सले त्योभन्दा बढी ब्याज लिन पाउँनुहुन्न, जबकि कमर्सियल ब्याङ्कले 17-18% लिइरहेछ। हेर्नुहोस् कस्तो विडम्बना छ हाम्रो देशमा। हामीले कस्तो नीति नियम बनाउने मान्छेहरूलाई कस्तो मान्छेहरूलाई पुर्याएका छौँ ठाउँमा। उनीहरूले यो कुरा हेर्न सक्दैन। म जस्तो साधारण मान्छेले हेर्न सक्छ भने उनीहरूले के बुझ्दैनन्? उनीहरूले बुझेर पनि बुझ पचाएका छन्। कुनै एउटा सहकारीले वा माइक्रो फाइनेन्सवालाले गएर घुस दियो भने भोलि हुन्छ यो काम, होइन? उहाँहरूको जुन क्याप छ नि त्यसलाई भोलि हटाइन्छ। भनेपछि यो देशमा हरेक काम गर्न घुस दिनु पर्दो रहेछ। त्यसैले हाम्रो सबै कुरा बिग्रेको छ। सो पहिलो कुरा तपाईँको एफडीको रेट तल ल्याउनु पर्यो, इकोनोमी बचाउनु पर्यो। दोस्रो कुरा लिक्विडिटीलाई सहज गराउनु पर्यो। तपाईँको जब तपाईँले 7-7 खरब रुपियाँ तपाईँले कृषि लोन स्पेसल लोनको रूपमा दिनुभएको छ, त्यसमा 7 खरब रुपियाँको अनुगमन गर्नुभएको छ। तपाईँले 7 खरब रुपियाँ जाँदाखेरि तपाईँले कार्यकर्ताहरूलाई बाँडिदिनु भएको छ आफ्नो, अनि त्यो 7 खरब रुपियाँको तपाईँको कृषिको कामै भएको छैन जब, अनि तपाईँले त्यहाँबाट कसरी तपाईँको माछा मासु वा तपाईँको तरकारी आउँछ? हामीले अहिले पनि इम्पोर्ट गरेर आएको छौँ इन्डियाबाट। हामीले अहिले पनि इम्पोर्ट गर्नु परिरहेछ। 7-7 खरब रुपियाँ यो देशमा तपाईँले कृषि लोन दिँदै हुनुहुन्छ भने तपाईँले इम्पोर्ट गर्नुपर्ने, हामी एक्सपोर्टर हुनु पर्थ्यो पहिलो कुरा त। दोस्रो कुरा, यहाँ तपाईँको जानुहोस् किसानका, सोध्नुहोस् तपाईँले लोन पाउनु भएको छ, पाएको छैन? ठुलो ठुलो धनाढ्य सेठहरू कहाँ जानुहोस्, लोन पाउनु भएको छ, हो कृषि लोन ल्याएका छौँ। हेर्नुहोस् गजब छ। भनेपछि मिसयुटिलाइजेसन अफ द फन्ड भइरहेछ। भनेपछि यो कामहरू कसले गर्ने? हामी ठाउँमा छौँ र हामीले समस्या यो छ, हेरिदिनुहोस्। नियमकारी निकायले यदि गर्न सकेका छैन भने हामीलाई बोलाओस्, हामीलाई सोधोस्, हामी उनीहरूलाई बताउँछौँ यो तरिकाले हुन्छ, तपाईँको सल्युसन यो छ। तर हामीले गर्न नसक्ने, हामी नीति निर्माता होइन र उनीहरूले नचाहने र पैसा पाइकन नगर्न चाहने। पैसा पाएन त 5 मिनटमा हुन्छ। तपाईँले बजेटकै कुरा हेर्नुहोस्, 6-6वटा स्टिल प्लान्टहरू बन्द छन् भने नीति निर्माताहरूको कुरा त के भन्नु र। अब थोरै जोडौँ, तपाईँहरूले आज मात्रै पूर्व अर्थमन्त्री तथा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई लगानीकर्ताहरूका माग, वर्तमान पुँजी बजारको अवस्थाका बारेमा सायद ज्ञापन पत्र सहित भेट गर्नुभयो। उहाँसँग के कुराकानी भयो? उहाँले बजारका बारेमा के कुरा गर्नुभयो? थोरै हाम्रो दर्शकलाई बताइदिनुहोस् न। होइन, उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ एबाउट द मार्केट। उहाँले के भन्नुभएको छ भने उहाँको स्पष्ट शब्द यही थियो, जो मान्छेहरूले 17,000 मान्छे मारेर आएका छन् उनीहरूले एउटा तिलक कोइरालाको जान उनीहरूको लागि महत्त्वपूर्ण छ। किनभने तिलकजी पहिला एमालेकै क्याडर हुनुहुन्थ्यो। सो हाम्रो पूर्व अर्थमन्त्रीज्यूले पनि उहाँलाई चिन्नुहुन्छ, होइन? अनि उहाँले भन्नुभयो तिलकजीलाई बुझाउनुहोस् तपाईँहरूले, अहिले गरेर यो समय उपयुक्त होइन, कसैले सुन्नेवाला छैन, यो देशमा कोही पनि सुन्नेवाला छैन। उहाँलाई बुझाउनुहोस् तपाईँहरूले, र बाँकी मैले गर्नुपर्ने काम म गर्छु।
म गभर्नरसँग कुरा गर्छु, त्यसमा तपाईँहरू निर्धक्क हुनुहोस्। तपाईँहरूले उहाँहरूलाई भन्नु भएन तपाईँले नै नियुक्ति गर्नुभएका गभर्नरका कारणले बजार सबैभन्दा प्रभावित भएको छ भनेर भन्दा चाहिँ हामीले यो क्वेसन उठायौँ। उहाँले के भन्नुभयो भने गभर्नरले गर्यो, गलत गर्यो, ल तर तपाईँ गएर सोध्नुहोस् अर्थमन्त्रीलाई। एकचोटि उहाँ बस्नु भएको छ गभर्नरसँग कि यो 4 बार हटाइदिनु पर्यो। जब तपाईँको अर्थमन्त्रीले नै चाहँदैन भने गभर्नरले कसरी गरोस्? तपाईँले गएर सोध्नुहोस्, 4वटा प्रश्न गभर्नरलाई सोध्नुहोस्, 4वटा प्रश्न तपाईँहरूले अर्थमन्त्रीलाई सोध्नुहोस्। तपाईँहरूले बुझिहाल्नुहुन्छ को तपाईँको मार्केट विरोधी छन्, को मार्केटको समर्थक छन्। सो पहिलो कुरा त उहाँ बस्नु नै भएको छैन मार्केटलाई लिएर गभर्नरसँग। उहाँले मात्र आएर मिडियामा फुकेर हुन्छ। उहाँले बताउनु पर्यो डिटेलका साथमा यो डेटमा हामी बसेका थियौँ मार्केटको क्यापिटल मार्केटको समस्याबारे भनेपछि उहाँ बस्नु नै भएको छैन, उहाँलाई चासो नै छैन तपाईँहरूको भनेर उहाँको स्पष्ट जवाब थियो। अब हामीले बजारका समस्याका बारेमा त धेरै लामो कुरा गऱ्यौँ, यति लामो कुरा गऱ्यौँ। अब नेपालको पुँजी बजारका सम्भावनाको कुरा गरौँ न। के देख्नुहुन्छ सम्भावना? अन्त त्यो सुनौलो छ। तपाईँ हामी रहौँ नरहौँ, यी नियमकारी निकाय रहस् नरहोस्, नेपालको पुँजी बजार सुन्दर छ, सुन्दर रहन्छ। यसले तपाईँको जसरी माथि जाँदा अपर्च्युनिटी दिन्छ, तल झर्दा पनि अपर्च्युनिटी दिन्छ। लोएस्टमा कसैले पनि बाई गर्न सक्दैन। तपाईँले सोच्नुहुन्छ 18 आउँछ अनि किन्छु, 18 आउँदा तपाईँले सोच्नुहुन्छ 16, 16 आउँदा तपाईँले 14, 14 आउँदा 12, 12 आउँदा 10। हिजो 3200 हुँदाको कुरा गऱ्यो भने त अधिकांश लगानीकर्ताहरूले भन्ने भएको छ कि हुन्छ 2000मा गयो भने त सारा सम्पत्ति नै बेचेर किन्छु होला सेयर भन्ने कुरा होइन। उहाँहरूले त्यो गर्नु नै परेन नि। उहाँहरूको सम्पत्ति आफै बिक्री भयो, सम्पत्ति नै रहेन। हजुर, आफै बिक्री भयो। ब्याङ्कहरूले बेचिया छन्। अहिले कन्टिन्युस मार्जिन कल छ, कन्टिन्युस ब्याङ्कले नसोधिकन ग्राहकलाई बेचा छन्। तर तपाईँलाई व्यक्तिगत रूपले चाहिँ यो गिरावटले कतिको प्यानिक बनायो? मलाई केही प्यानिक छैन। किनभने एक्जिट हुनुभयो? म एक्जिट छैन। मेरो एउटै धारणा छ जीवनमा। तपाईँकै प्रोग्राममा आएर लास्ट टाइम मैले भनेको थिएँ बेचेर पस्ताउँदा राम्रो न कि नबेचेर। यही प्रोग्राममा मैले बोलेको थिएँ। तपाईँले लास्ट इन्टरभ्यू हेर्नुहोस् मेरो, त्यसमा मैले बोलेको छु। अर्को कुरा तपाईँले एउटा कुरा के हेर्नुहोस् भने मैले जब क्लब हाउसमा आउँथेँ एभ्री सेसनमा मैले के बोलेको छु भने तपाईँ यदि लोनमा हुनुहुन्छ भने लोनलाई डाउनसाइज गर्नुहोस्, लोनलाई सिद्ध्याउनुहोस्, अनि मात्र तपाईँले गिरावटको पनि मजा लिन सक्नुहुन्छ। र गिरावट पनि आउँदैन, यो ढङ्गले गिरावट आउँदैन। अहिले किन गिरावट आयो? केही व्यक्तिहरू अनकम्फर्टेबल पोजिसनमा थिए अनि उनीहरूले अहिले आएर बेच्नु परिरहेछ। 3200मा बिचराहरूले बेच्न पाएन, अहिले ब्याङ्कहरूले फोर्स सेलिङ गरिरहेछ होइन। अनि उनीहरूलाई गाह्रो हुँदा के भयो भने हामीहरूलाई पनि गाह्रो भइरहेछ, राइट? सो मैले चाहिँ यो बुल सुरु हुनभन्दा अगाडि मेरो 110 करोड रुपियाँको लोन थियो, आज मेरो 0 लोन छ भनेपछि मैले जुन कुरा प्रिच गर्छु त्यो फलो पनि गर्छु। मैले के गरेँ भने आफ्नो लोनलाई 0 गरेँ, बाँकी मेरो पोर्टफोलियो त्यत्तिकै छ। आज 200-300 करोड घट्यो होला, तर मलाई थाहा छ अर्को बुलमा 1000 करोड बढ्छ भने मलाई टेन्सन छैन त्यसको। अब जस्तो सर पनि अनुभव छ, तपाईँ आफै पनि ठुलो इन्भेस्टर हुनुहुन्छ। केही समय अगाडि एकजना लगानीकर्ताले पनि एउटा अन्तर्वार्तामा चाहिँ यदि पुँजी बजारको चाहिँ यी मागहरू समयमा सम्बोधन भएन र यो कुरा हेरेन भने साउन 1 गतेबाट नेपालको पुँजी बजारमा डिजास्टर नै आउँछ भन्नुभएको थियो। अब योभन्दा बढी पनि अझ योभन्दा ठुलो डिजास्टर आउन बाँकी छ र? जब पर्चेजिङ पावर हुन्न नि तपाईँसँग त योभन्दा ठुलो पनि आउनसक्छ। के छ भने तपाईँलाई एउटा सानो कहानी नै भन्छु म यसमा। एउटा छोरोले आफ्नो बाउलाई भन्यो, बुवा त्यो हात्ती हिँडिरहेछ, त्यो हात्ती म किन्न चाहन्छु। त्यो हात्तीको मालिकसँग सोध्यो कति रुपियाँमा? उसले भने 1 रुपियाँ। अनि बाउले भने धेरै महँगो छ छोरा, अहिले नकिनौँ। अनि छोरो ठुलो भयो, उसको आफ्नो राज्य भयो, अनि त्यो राज्यमा एउटा हात्तीवाला फेरि आयो। अनि उसले भन्यो यो हात्तीको प्राइस कति? उसले भने 1 लाख रुपियाँ। बाउले भने सस्तो छ यार, किनिहाल। छोरो अचम्बित भयो, अस्ति 1 रुपियाँमा तपाईँले महँगो भन्नुभएको थियो, आज 1 लाखमा सस्तो कसरी भन्नुभयो? भने हेर त्यो बेला हामीसँग खाने पैसा थिएन, त्यो 1 रुपियाँमा लगेर त्यो हात्तीलाई खुवाउनु पर्थ्यो, बसाउनु पर्थ्यो, हामी बर्बाद भइहाल्थ्यौँ। त्यसैले त्यो 1 रुपियाँमा पनि महँगो थियो। आज त 100वटा हात्ती किनेर पनि त्यसलाई खुवाउन सक्छस्, राख्न सक्छस्, आफ्नो स्टेटसको लागि त्यसमा चढेर हिँड्न सक्छस्। भनेपछि यदि मार्केट 3200मा चाहिँ सस्तो थियो हजुर, आज 1900मा तपाईँको 200 रुपियाँमा एउटा स्टक किन्न चाहिँ गाह्रो भएको छ।
पैसा छैन। त्यही 1 रुपियाँको कुरा भयो। अहिले हामीसँग त्यो 1 रुपियाँ छैन त्यो हात्ती किन्न। सो हामीलाई त्यो अवस्थामा पुर्याएको भनेको यी नियमकारी निकाय र यो सरकारले। अब अहिले यो भन्न खोजे लगानीकर्ताहरूको सम्पत्ति गयो कि ब्याङ्कहरूले चाहिँ लगानी गर्न छोडेपछि पैसा भएन लगानीकर्तासँग? होइन, ब्याङ्कहरूले लगानी गर्न छोडेको कहिले थियो? मलाई एउटा कुरा भन्नुहोस् नि, 44 खर्बको मार्केट, त्यसमा 1 खर्ब तपाईँको लोन, विच इज द लोएस्ट लोन इन एनी सेक्टर अहिलेसम्म है। तपाईँको सेयर बजारमा सबैभन्दा कम्ती लोन परेकै सेयर बजारमा छ र एनपिएल 1% पनि भएको छैन आजसम्म सेयर बजारले गर्दा, 0.1% पनि भएको छैन र टोटल इन्भेस्टरको 0.36% मात्र इन्भेस्टरहरूले लोन लिएका छन् भने त्यस्तो बजारमा तपाईँले यो भन्न मिल्छ कि ब्याङ्कहरूको लगानीबाट मार्केट पुगेको थियो? यो साइकोलोजी हो हजुर। भोलि तपाईँको साइकोलोजी यदि गभर्मेन्टले राम्रो गर्छ भने विदेशबाट फन्ड आउँछ। तपाईँको खै त रेमिटेन्स त घटेको छ, तर अस्ति कोभिडमा मार्केट बढ्दाखेरि रेमिटेन्स बढेको थियो हजुर। कारण के छ बुझ्नु पर्यो नि। सरकारले डाटा नै छैन सरकारसँग। कारण यो छ, मान्छेहरूले आफ्नो देशमा यदि सम्भावना हेर्छ भने उसले आफ्नो देशमा लगानी गर्छ, तर आफ्नो देशमा जब सम्भावना सिद्धियो भने उसले त्यो पैसा विदेशमै राख्छ कि नेपालमा पठायो भने यसमा रिस्क छ, हाम्रै देशमा राख्यौँ भने, किनभने भोलिका दिनमा श्रीलङ्का भइदियो भने यो डिभ्यालुएसन हुन्छ। त्यसैले मान्छेहरूले जो विदेशमा छन् उनीहरूले त्यो पैसा चाहिँ त्यहीँ राखेर अहिले रेमिटेन्स पनि घटेको छ र सेयर मार्केट जबसम्म बढ्दैन रेमिटेन्स बढ्दैन। तपाईँ लेखेर राख्नुहोस्। अब अर्को कुरा जोडेँ मैले तपाईँसँग, जस्तो कतिपयले चाहिँ के भन्छन् भने यो पुँजी बजार बढ्दा मान्छे चाहिँ अनप्रोडक्टिभ भए मान्छेहरू है, म कुरा गर्दैछु। डाक्टरले बिरामी जाँच गर्न छोडेर 24-23 सेयर बजारमै लागे, इन्जिनियरले आफ्नो पैसा छोडेर त्यही सेयर बजारमै लागे, व्यवसायीहरू पनि अरू आफ्नो हुँदा खाँदाको व्यवसाय छोडेर बरु यहाँ त यति सजिलै पैसा कमाइदो रहेछ बरु यही ठिक छ भनेर आए। अब यसो हेर्दाखेरि हाम्रो 1100बाट 32 को इन्डेक्समा जाँदा लगभग निरन्तर बढ्यो पनि बजार। यो बेलामा चाहिँ धेरैलाई के लाग्यो भने यो बजार त बढ्ने मात्रै रहेछ, यहाँ जस्तो पैसा कहीँ पनि छैन भनेर यो अरू क्षेत्रहरू झन् ठप्प भएर अरू क्षेत्रमा पेसा व्यवसाय गर्ने मान्छेले पनि यो छोडेर पुँजी बजारमै आए, झन् चाहिँ व्यक्ति चाहिँ अनप्रोडक्टिभ भयो भन्ने कुरा पनि त छ नि। एउटा मलाई कुरा भन्नुहोस्, म तपाईँलाई सिम्पल क्वेसन गर्छु। अनप्रोडक्टिभ सेक्टर भएको भए मैले आज धेरैवटा कम्पनीहरूमा पैसा लगाएको छौँ जुन चाहिँ लिस्टेड छैन। मैले कहाँबाट कमाएँ? यी सेयर बजारबाट त कमाएको छु। यो सेयर बजारबाट कमाएको पैसा मैले विभिन्न कम्पनीहरूमा लगानी गरेर भोलिका दिनमा लिस्टिङ गराउँछु भनेर सपना देखेर अगाडि बढेको छु। भनेपछि अनप्रोडक्टिभ कि प्रोडक्टिभ पहिलो कुरा। र यदि अनप्रोडक्टिभ छ भने भोलि तपाईँ बन्द गर्नुहोस्, तपाईँको कुनै पनि ब्याङ्कको सेयर, कुनै पनि तपाईँको इन्सुरेन्सको सेयर, कुनै पनि तपाईँको यी प्रोडक्टिभ सेक्टर जसलाई भन्छौँ म्यानुफ्याक्चरिङहरूको एउटा पनि नयाँ इन्डस्ट्री आउँदैन। किनभने त्यो तिनीहरूको भिजन नै छैन नि। मान्छेले के सोध्छ भने हामी 3 वर्षपछि बेचेर यहाँबाट पैसा कमाउँछौँ भनेर पो मान्छेहरूले आएर पैसा लगाउँछन् होइन। सो अर्को कुरा, सरकारले खै त रोजगारी दिएको? जब तपाईँको सरकारले रोजगारी दिन सक्दैनन् भने त्यस बेला के हुन्छ भने मान्छेसँग जे अप्सन छ त्यसमै त जान्छ। भनेपछि उसले ऊ सेयर बजारमा गएर कम्तीमा आफ्नो सिपलाई प्रयोग गरेर उसले के गरिरहेछ भने केही महिलाहरू गएर त्यहाँ 2-4 जना मिलेर उनीहरूले ब्यालेन्स सिट बुझिरहेछन्, उनीहरूले कम्पनीको वर्किङ स्टाइल बुझिरहेछन् भने त्यो प्रोडक्टिभ कि अनप्रोडक्टिभ? सरकारले एउटा रोजगारी एकजनालाई रोजगारी दिन नसक्ने अनि बिचारा पब्लिकले आफै रोजगारीको ठाउँ खोज्दाखेरि तपाईँलेहरूले अनप्रोडक्टिभ भनिदिने, यो यस्तो मैले कहीँ नदेखेको देश गजब लाग्छ कहिलेकाहीँ। कस्तो देशमा जन्मियो, कस्तो देशमा काम गरिरहेछौँ र कस्तो देश हामीले बनाउनेवाला छौँ भनेर सोचेर डर लाग्छ भनेर मैले यही भनिरहेको छु। प्रोडक्टिभ सेक्टर हो यो। यदि तपाईँको प्रोडक्टिभ सेक्टर नभएको भए यसलाई तपाईँको इकोनोमीको आइना भनिँदैन थियो। किन भनिन्छ अरू सेक्टर अरू कन्ट्रीहरूमा होइन? हामी कति डेभलप्ड छौँ भनेर हेर्ने मापन गर्ने सूचक के सेयर बजार होइन? फोर्ब्समा जुन तपाईँको बिलिनियरको लिस्ट आउँछ त्यो के आधारमा आउँछ र के आधारमा उनीहरूको नाम तल खस्किन्छ? त्यो सेयर बजार होइन। भनेपछि कस्ता लन्ठे हाम्रा नेताहरू, लन्ठे नियमकारी निकायका नेताहरू, हाम्रो लन्ठे यी पार्टीका नेताहरू छन् जसले बुझ्नै सकेका छैन। आउनुहोस् नि, तपाईँहरूलाई 3 दिनको ट्रेनिङ दिउँला, प्लिज आउनुहोस्, सिकाइदिउँला।
के छ सेयर बजार भनेको के हो र यसको महत्त्व के छ र यसलाई कसरी उकास्नुपर्छ म सिकाइदिउँला फ्री अफ कस्ट। मैले आजसम्म कुनै पनि कुरा गर्दाखेरि 1 रुपैयाँ कसैसँग लिएको छुइनँ, फ्रीमा हेल्प गरेको छु। आउनुहोस् तपाईँहरूलाई पनि हेल्प गरिदिउँला। नियमकारी निकाय हुँदा पनि तपाईँको नाम एक्सपोज गरिदिनु, तपाईँलाई घरमै बसाएर राम्रै बुझाइदिउँला कि यसबाट के हुँदो रहेछ, कसरी हुँदो रहेछ र कसरी अगाडि लग्ने। र फेरि मैले एउटा कुरा अझै यसमा थपेँ, यदि नेपाल धितोपत्र बोर्डलाई पनि केही कुरा आउँदैन भने त्यसका बिचारा कर्मचारीहरूलाई ट्रेनिङ नपाएको भए अमेरिका त गएका छन्, तर खै के ट्रेनिङ लिएर आउँछन् थाहा छैन होइन। तर म चाहिँ नेपालमै बसेर तपाईँलाई अमेरिकाभन्दा राम्रो गुणस्तरीय ट्रेनिङ दिएर पठाइदिन्छु। तपाईँ त्यो चाहिँ लागू गरेर एउटा सक्सेसफुल इम्प्लोयर र इम्प्लोइ बन्न सक्नुहुन्छ। थ्याङ्क यू। अब अर्को कुरा, जस्तो तपाईँलाई विभिन्न सामाजिक सञ्जालमा तपाईँलाई प्रत्यक्ष रूपले धेरै लगानीकर्ताहरूले चाहिँ फलो गर्नुहुन्छ तपाईँलाई। त्यो हिसाबले अब अहिलेको बजारमा चाहिँ धेरै नयाँ लगानीकर्ताहरू प्यानिक हुनुहुन्छ, जो 3200बाट 1900मा आइपुग्दासम्म करिब आफ्नो पोर्टफोलियोको 50% गुमाइसक्नु भएको छ। अब यस्तो अवस्थामा ती लगानीकर्ताहरू अब बेचेर भाग्ने कि अरू किनौँ भने अझ घट्देला, होल्ड गरेर बस्यौँ भने अझै बर्बाद होला भनेर एकदमै डिलेमामा भनौँ न, के गर्ने भनेर एकदमै कन्फ्युजनमा हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ ती लगानीकर्ताहरूलाई के गर्न सुझाव दिनुहुन्छ तपाईँ? डेलीमा बस्ने समय होइन, यो पर्फेक्ट समय हो लगानी गर्ने। मैले फेरि भने 0.36% मात्र गाह्रोमा छन्, जसले लोन लिएका छन्। तर बाँकी हामी किन डेलीमा बस्ने? भोलि तपाईँको लोन पाउन थालेपछि दिपेन्द्र अग्रवालले पनि पाउँछ, अरूले पनि पाउँछन्, उनीहरूले लगानी त यहीँ गर्ने होला होइन। डेलीमा बस्ने होइन। लोएस्टमा गएर किन्छु भने त्यो मिथ हो। कसैले पनि लोएस्टमा किन्न सक्दैन र हाइएस्टमा बेच्न सक्दैन। 3200मा कतिजनाले बेच्नु भएको छ? 1-2 जना होइन। भनेपछि यसलाई के बुझ्नु पर्यो भने यो समय भनेको एभरेज आउट गर्दै जाने हो। जति तपाईँले एभरेज आउट गर्नुहुन्छ त्यति गुणा तपाईँहरूले कमाउनुहुन्छ। हामीले त्यस्तै कमाएका छौँ। हामी जब 1100 थियो नि, कन्टिन्युअस 1.5-2 वर्ष त्यो 1100 को लेभल खेलेको छ। हामीले 1.5 वर्ष कन्टिन्युअस जति पैसा गोजीमा आयो गएर किनेका छौँ, अनि पो हामीले 3200 को मजा उठाउँछौँ। अनि अहिले 1900मा आउँदा पनि हामीलाई फरक छैन नि। त्यस्तै हजुरहरूलाई पनि हुनु भएन। तपाईँको त लोन छैन, आफ्नो सन्ततिको लागि, आफ्नो सन्तानको लागि तपाईँले यो सेयरमा लगानी गर्दै हुन्छ, त्यो सम्झिनुहोस्। मेरो बुवाले गर्नुभएको थियो, मैले त्यसको प्रतिफल पाइरहेको छु। मैले गरेको मेरो छोरोले पाउँछ। त्यस्तै तपाईँहरूले पनि आफ्नो भविष्यको लागि, आफ्नो बच्चाहरूको भविष्यको लागि लगानी गरेर छोड्नुहोस्। यो समय भनेको राइट टाइम हो। इन्भेस्ट गरेर तपाईँले लेखेर राख्नुहोस्। आजभन्दा 6 महिना 1 वर्षपछि तपाईँकै यहीँ फेरि इन्टरभ्यूमा आउँदाखेरि तपाईँ हेर्नु होला, यहाँबाट कति टाइम्स बढेको मैले यहाँ तपाईँसँग कुरा गर्नेछु। अब सरलाई मैले ट्याक्कै सर प्रश्न पनि बोल्नुहुन्छ, मैले सोधेँ अहिलेको बजार बुलिस कि बियरिस? यो त बियरिस हो नि, क्रासै हो। कहाँ बियरिस? तर कतिपयले त बुलिसभित्रको बियरिस चाहिँ करेक्सन हो। उनीहरूले कुन किताब पढेका छन् मलाई थाहा छैन। मैले पढेको किताबमा चाहिँ यो क्रासै भएको। तपाईँको टपबाट 30% खस्किँदालाई क्रास भनिन्छ। हामी कति पर्सेन्ट गयौँ हजुर? हामी 40%, करिब 40%ले 1 वर्षभन्दा कम अवधिमा गयौँ। भनेपछि यसलाई क्रास भनिन्छ, यसलाई बियरिस भनिँदैन हो। अब यहाँबाट एउटा फेज आउँछ जहाँबाट एकुमुलेसन सुरु हुन्छ, एकुमुलेसनमा साइडवेज चल्छ, अनि त्यसपछि तपाईँको बुलिस सुरु हुन्छ। तर क्रासको बेलामा जसले किन्न सक्छ त्यसले पैसा बनाउन सक्छ, जसले क्रासमा किन्न सक्दैन त्यसले पैसा कहिले बनाउन सक्दैन। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो कार्यक्रम हेर्ने आम दर्शकहरू जो तपाईँका अनुयायी पनि हुनुहुन्छ, ती दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? मैले यति मात्र भन्न चाहेँ, साथीहरू डराउनुहुन्न। हामी सबै सम्पूर्ण टिम तपाईँहरूसँग छौँ। दिपेन्द्र अग्रवाल तपाईँहरूसँग छ। तपाईँहरूलाई केही पनि गाह्रो छ, साह्रो छ, मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो मेसेन्जरमा कन्ट्याक्ट गर्नुहोस्, मेरो फेसबुक पेजमा गर्नुहोस्, मलाई क्लब हाउसमा गर्नुहोस्। तपाईँहरूको सम्पूर्ण समस्याहरूमा जहाँ पनि मैले हेल्प गर्न सक्छु म गर्छु, विदाउट एनी कस्ट, विदाउट एनिथिङ। हजुरहरूले यति बुझ्नुहोस्, यो समय भनेको राइट समय हो लगानी गर्ने। सो यसमा चिन्ता नलिनुहोस् र यो नियमकारी निकायहरूलाई पनि ठिक गर्ने काम हामी गरि नै राख्छौँ। यिनीहरूले जति साह्रो गरे पनि म तपाईँसँग मिलेर यिनीहरूसँग लडाइँ लड्ने नै छु र कन्टिन्युअस जबसम्म यो सास चल्छ तबसम्म म तपाईँहरूको लागि तपाईँहरूको भोइस चाहिँ बोल्ने नै छु। त्यति भन्न चाहेँ अहिलेको लागि, र इन्भेस्ट गरिराख्नु होला। थ्याङ्क यू।
designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र